Hello everyone. So आज चाहिँ हामी यस भिडियोमा ब्लुटुथ इन्टेलिजेन्स स्केलको अनबक्सिङ गर्न गइरहेका छौं। So as per description on the box यसमा चाहिँ स्टेप अन टेक्नोलोजीको युज भएको छ। यसमा चाहिँ हाम्रो LCD डिस्प्ले छ। यो एकदम अल्ट्रा स्लिम छ र स्टाइलिश छ। सो पछाडी पनि त्यही डिस्क्रिप्सन नै लेखिएको छ। सो इस बक्समा चाहिँ हाम्रो ब्लुटुथ स्मार्ट स्केलको म्यानुअल छ अनि यसमा चाहिँ अब सबै कसरी यसलाई हाम्रो स्मार्टफोन्सहरुसँग कनेक्ट गर्ने भन्ने सबै डिस्क्रिप्सन छ। सो एकदम इजी ल्याङ्ग्वेजमा छ। सो देयर वोन्ट बी एनी डिफिकल्टी टु अन्डरस्ट्यान्ड। अनि यसमा हाम्रो क्यूआर कोडहरु छ एप डाउनलोड गर्नको लागि। सो यो वेट मसिनको एप चाहिँ दुवै एन्ड्रोइड र आइओएस सँग कम्प्याटिबल छ। सो यो स्केल चाहिँ हाम्रो ब्याट्री ओपरेटेड हो। सो यसमा लाग्ने ब्याट्री हाम्रो कम्पनीले बक्स भित्रै दिएको छ, व्हिच इज अ भेरी गुड एक्सपेक्ट अफ इट। सो यो रह्यो हाम्रो मेन ब्लुटुथ इन्टेलिजेन्स स्केल र डिस्क्रिप्सन अनुसार यो एकदमै धेरै नै स्लिम छ, हेर्दामा एकदम स्टाइलिश पनि छ। यसको बिल्ड क्वालिटी पनि एकदम राम्रो छ। सो इस स्केलको म्याक्सिमम वेट क्यापेसिटी चाहिँ 180 केजीज रहेछ। सो यहाँ चाहिँ हाम्रो 2 वटा ब्याट्री सेल राख्ने प्लेस हो। यस वेटिङ स्केलमा चाहिँ कुनै अन अफ बटन छैन। सो यसमा चाहिँ हामीले सिधै हाम्रो वेट नाप्नको लागि यसमाथि उभियो भने यो आफै अन हुन्छ। मैले चाहिँ अहिले बसेर मेरो खुट्टाको प्लेसमेन्ट देखाएको, त्यसैले मेरो वेट थोरै देखिएको छ। इन केस यु आर वन्डरिङ, तपाईले देखिहाल्नुभयो। उभिन पनि यसमा एकदम धेरै कम्फर्टेबल नै छ। र यस वेटिङ मसिनको पछाडी चाहिँ एउटा बटन छ जसलाई क्लिक गरेपछि चाहिँ तपाईले एलभी मा चेन्ज गर्न सक्नुहुन्छ, अथवा हैन एलभी हैन केजी मै राख्छु भने फेरि त्यसलाई थिचेर तपाई केजी मा पनि लाइक कन्भर्ट गर्न सक्नुहुन्छ। सो केजी मा वेट नाप्न चाहनुहुन्छ कि एलभी मा, द्याट्स योर चोइस। सो सिन्स यो एउटा इन्टेलिजेन्स स्केल हो, सो यसले चाहिँ हाम्रो वेट मात्र नभएर हाम्रो बडीमा हुने बीएमआई, फ्याट, मसल लेभल, वाटर लेभल चाहिँ सबै मजाले देखाउँदो रहेछ। यसको एप पनि एकदमै धेरै सजिलो छ इन्स्टल गर्न। अनि हामीले आफ्नो वेट नापेपछि यसमा ब्लुटुथ कनेक्ट गरेपछि हाम्रो यस एप थ्रु चाहिँ हाम्रो वेट पनि डिस्प्ले हुन्छ भने यी सबै बीएमआई, वाटर लेभलहरु पनि डिस्प्ले हुने रहेछ। यसमा चाहिँ हाम्रो लेभल्स देखाउनुको साथै यसले इन्डिकेट गर्छ, जस्तै अब हाम्रो बीएमआई हेल्दी छ कि नै, मसल हेल्दी छ कि नै। जस्तै अब यो केसमा मेरो प्रोटिन हाई भयो भने हाई देखाइदिन्छ। सो यो चाहिँ हाम्रो अब हेल्थ कन्सियस हुनेहरूलाई अथवा इभन वेट लस जर्नीमा हुनुहुन्छ भने चाहिँ यी कुराहरूले चाहिँ एकदमै नै धेरै हेल्प गर्छ। आफूले चाहिँ कुन एरियामा वर्क गर्नुपर्छ भनेर क्लियरिटी हुन्छ। सो मलाई चाहिँ पर्सनली यो प्रडक्ट चाहिँ एकदमै धेरै इनोभेटिभ लाग्यो। आफ्नो अब बडी वेट सँगसँगै आफ्नो मेटाबोलिजम, प्रोटिन, ओबेसिटी डिग्री, वाटर लेभलहरु थाहा पाउनु भनेको इट्स अ भेरी गुड थिङ। अनि यो प्रडक्ट तपाईहरुलाई पनि मन पर्यो भने अथवा यसलाई अर्डर गर्न चाहनुहुन्छ भने प्लिज चेक आउट आवर डिस्क्रिप्सन बक्स। एन्ड यस, द्याट्स इट फर टुडे। थ्याङ्क यू सो मच फर वाचिङ। यस्तै इनोभेटिभ र नयाँ प्रडक्ट्सहरुको लागि हाम्रो मेरो शपिङ अनलाइनको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला र हाम्रो साथै अरु सोशल मिडिया अकाउन्ट्सहरुमा पनि फलो गरिदिनु होला। थ्याङ्क यू।